भूमिपुत्र उम्मेदवारको कुरा गर्नेहरू नेपालमा जन्मिएका भनी बयान दिएपछि दार्जिलिङका सांसद सुरेन्द्र सिंह आहलुवालिया चौतर्फी निन्दाको परिधिभित्र। युवा मोर्चा, जाप, केकेएस लगायत नेवार बोर्डद्वारा सांसद आहलुवालियाद्वारा दिएको बयानको तीव्र निन्दा। कालेबुङ भेटरन्स क्लबद्वारा सुकना गोल्ड कपका च्याम्पियन युनाइटेड ब्रदर्सलाई विशेष रूपले सम्वर्धना। कालेबुङका तीन भेटरन्स खेलाडी लगायत मिडिया हाउसहरूलाई पनि क्लबद्वारा सम्मान। डुवर्सको खुनिया मोड कुमानी बिचको चम्प्रमारी फरेस्टमा जङ्गली अर्ना अनि अल्टो कारमा भयावह भिडन्त। अर्नाको घटनास्थलमै मृत्यु, अल्टोमा सवार तीन यात्री गम्भीर रूपले घाइते। जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियन जुस्लुको साङ्गठनिक सभा सम्पन्न। आगामी 16 मार्च आफ्नो 11 स्थापना दिवस भव्य रूपले मनाउने बारेमा सभामा चूडान्त छलफल। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। दार्जिलिङ लोकसभा सांसद एसएस आहलुवालियाले भूमिपुत्र उम्मेदवारको कुरा गर्नेहरूलाई नेपालका हुन् भनी दिएको बयानको चौतर्फी विरोध भइरहेको छ। यसै क्रममा गोर्खा जनमुक्ति युवा मोर्चाले शनिबार उक्त बयानको कडा भर्सना जनाएको छ। युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले बयानको कडा भर्सना जताउँदै आहलुवालियाको उक्त बयान उनको निजी बयान मात्र नभएर बिजेपी पार्टीको बयान हो भनी ठोकुवा गरेका छन्। उनले अब आहलुवालियालाई पहाडमा भोट लड्न मात्र होइन तर पहाड चढेर देखाउन् भनी चुनौती दिएका छन्। हाम्रो दार्जिलिङको एमपी एसएस आहलुवालियाले जुन प्रकारले बोल्यो है, गोर्खा जातिले जुन प्रकारको एउटा माया, इज्जत र सम्मान दिएर उसलाई हामीले एमपी बनाएर पठाएको थियौँ है, त्यसको गुण चाहिँ एसएस आहलुवालियाले अस्ति 28 तारिकको दिन हामीमा पठाएको छ है। यसलाई हामी घोर निन्दा गर्छौँ किनभने हामीलाई 105 दिनको आन्दोलनदेखि मात्रै नभएर त्योभन्दा अगाडिदेखि नै यसको नियतमा हामीलाई धेरै ठुलो सक थियो। यो मान्छे साथसाथै बिजेपीको यो जुन प्रकारले हिजो एसएस आहलुवालिया बोल्यो, त्यो एसएस आहलुवालिया मात्रै होइन बिजेपी स्वयं पनि बोलेको हो। जुन प्रकारले चाहिँ गोर्खा जातिलाई चाहिँ हामीलाई चाहिँ नेपालको भनेर लालछना लगाएको छ, किनभने अब चाहिँ गोर्खा जातिहरूले बिजेपीलाई 10 वर्ष लगाएको जुन गुण थियो बिजेपीले हामीले जुन बिजेपीलाई लगाएको गुण थियो, तर बिजेपीको जुन सोच चाहिँ हिजो अस्ति 28 तारिक स्पष्ट एसएस आहलुवालियाले गरेको छ र जुन एसएस आहलुवालियाले गोर्खा जातिको डोमिसलदेखि लिएर कुरा है, हामी सिधै भन्छौँ हामी भूमिपुत्र हौँ तर एसएस आहलुवालिया भूमिपुत्र हुँदै होइन पहाडको, कसरी त्यसलाई हामी एक्सेप्ट गर्न सक्छौँ? उसको हामीसँग के मिल्छ? न सोच मिल्छ, न विचार मिल्छ। भूमिपुत्र भनेपछि त्यसो भने आज भूमिपुत्र भने त्यसो भने गोर्खालाई काहीँ पनि लगेर उठाउँछ भन्नुहोस् त है। आज हामी पहाडको हौँ, हामीले हेर्नुहोस् आजसम्म यत्रो वर्षसम्म हामीले एउटा हिजो हाम्रो मुद्दा थियो र एउटा कम्प्रोमाइज गरेको थियौँ बिजेपी सरकारसँग। यस्तै प्रकारले युवा मोर्चा जिल्ला महासचिव अमिर बस्नेतले पनि एसएस आहलुवालियाको बयानलाई खण्डन गरेका छन्। विशेष दार्जिलिङ संसदीय क्षेत्रका सांसद एसएस आहलुवालियाले भूमिपुत्रको आफ्नै प्रकारको डेफिनेसन दिएको रहेछ प्रेसमा, अनि उसले आफैलाई भूमिपुत्र हो म भनेर दावी गरेको रहेछ। एसएस आहलुवालियालाई भूमिपुत्र चाहिँ बिमल गुरुङको गोर्खा जनमुक्ति मोर्चाले मात्रै मान्छ अनि अरूले मान्दैन। अनि भूमिपुत्रको डेफिनेसन चाहिँ उसले जस्तो प्रकारले भनेको छ, म पनि आसनसोलको, म पनि भारत माताको सबै चाहिँ भूमिपुत्र हो भनेर भन्दैछ भने, यदि त्यही आधारमा चाहिँ भूमिपुत्र मान्नु हो भने यसरी रिजनल लेभलमा सानो सानो क्षेत्रमा उम्मेदवारिता दिइरहनु पर्ने आवश्यकता हुन्थेन।
भारतमा उम्मेदवारिता सानो सानो जुन चाहिँ क्षेत्रबाट पनि उम्मेदवारिता दिन्छ त्यो चाहिँ त्यो ठाउँको समस्यालाई उजागर गर्न सकोस्, त्यो ठाउँको समस्यालाई उठाए। जस्तै दार्जिलिङ संसदीय क्षेत्रमा हामी बसौँ, हामी दार्जिलिङ संसदीय क्षेत्रमा बसोबासो गर्नेहरूको आवश्यकता के छ, उहाँहरूको भनाइ के छ, उहाँको पार्टिसिपेसन कस्तो हुनुपर्छ, त्यो लिएर सदनमा जान सक्ने मान्छे हुनुपर्छ भनेर दार्जिलिङ संसदीय क्षेत्रमा एउटा सांसदको जग्गा दिएको हो। त्यसो हो भने हाम्रो यहाँको भूमिपुत्रको डेफिनेसन के हुन्छ? भूमिपुत्रको डेफिनेसन यो हुन्छ, जुन भूमिबाट अथवा जुन ठाउँबाट जुन कन्स्टिट्युएन्सीबाट उम्मेदवारिता दिँदैछ त्यो ठाउँमा जन्मेको मान्छे हुनु पऱ्यो, त्यो ठाउँको रैथाने हुनु पऱ्यो। अनि आलुवालिया चाहिँ दार्जिलिङ संसदीय क्षेत्रमा जन्मेको मान्छे होइन, आलुवालिया चाहिँ दार्जिलिङ संसदीय क्षेत्रमा यहाँ बसेर बसेको रैथाने मान्छे होइन। हामीले भूमिपुत्र के भन्दैछौँ? यहाँ बसेको मान्छे हुनुपर्छ, दार्जिलिङ संसदीय क्षेत्रमा नै बसोबासो गर्ने मान्छे हुनुपर्छ, अथवा दार्जिलिङ संसदीय क्षेत्रमा अथवा गोर्खा भूमिपुत्र हुनुपर्छ भनेर हामीले किन माग्यौँ? गोर्खाको समस्या समाधान गर्ने खालको, किनभने आलुवालियालाई जसरी हामीले सांसद बनेर पठायौँ, हामीलाई एउटा धोका लागेको छ कि गोर्खा सांसद हुनु हो भने हाम्रो दुःखमा उनले बोलिदिन्थ्यो, होइन हाम्रो समस्याहरूलाई उसले सदनमा सम्बोधन गर्ने थियो। आलुवालियाले किन सम्बोधन गर्न सकेन पाँच वर्षमा? जसवन्त सिंहले किन गोर्खाहरूको समस्यालाई सम्बोधन गर्न सकेन? किनभने ऊ भूमिपुत्र होइन, ऊ त्यो सोसाइटीमा बिलङ गर्दैन। आलुवालियाले ढेँडो खाएर हुर्केको होइन, आलुवालियाले गुन्द्रुक खाएको छैन, आलुवालियाले गाउँमा बसेर घाँस दाउरा गरेर जीवन यापन गरेको छैन, आलुवालिया पाहाडमा बसेर स्कुल पढेको छैन, आलुवालिया यहाँ यो सोसाइटीसँग बिलङ नै गर्दैन, आलुवालियाले दसैँ तिहार ल्होसार मनाएको छैन। त्यसले गर्दाखेरि हामीलाई के चाहिन्छ? हामीलाई हाम्रै ठाउँमा बसेको, हाम्रो ठाउँको भूगोल जान्ने, हाम्रो ठाउँको इतिहास जान्ने, हाम्रो ठाउँको जनताको दुःख जान्ने, हाम्रो ठाउँको मान्छेको समस्यालाई जान्ने, अनि गोर्खाहरूको समस्यालाई जान्ने मान्छे हामीलाई चाहिएको। त्यसले गर्दा भूमिपुत्र जुन ठाउँबाट उम्मेदवारिता दिन्छ त्यो ठाउँको जुन जातिले उसलाई भोट हाल्छ त्यो जातिको मान्छे उभिएको हुनुपर्छ भन्ने हामीलाई महसुस, किनभने यो महसुस त बिजेपीले नै गराएको नि त। बिजेपीले दस वर्ष हामीले बिजेपीलाई दियौँ नि सांसद, तर बिजेपीले हाम्रो मुद्दालाई चाहिँ सदनमा सम्बोधन गर्न सकेन। पहाडको मुद्दा अथवा गोर्खाहरूले देशमा भोग्दै गरेको मुद्दालाई चाहिँ सदनमा सम्बोधन गर्नु नसकेको कारण हामीले हाम्रै मान्छे चाहिने रहेछ अब भन्ने महसुस गरेको। जब गोर्खा क्यान्डिडेट जान्छ, जब हाम्रो ठाउँबाट क्यान्डिडेट जब सदनमा जान्छ तब मात्र उसले जनताको दुःखलाई सम्बोधन गर्न सक्छ, जनताको दुःखलाई बोल्न सक्छ, किनभने ऊ चाहिँ त्यही गाउँबाट त्यही ठाउँबाट त्यहाँको जनताको समस्याबाट गुज्रेको मान्छे हुन्छ र उसले आफ्नो समस्यालाई सम्बोधन गर्न सक्छ। यो कुरा चाहिँ हामीलाई बिजेपीलाई दिएको दस वर्षको कार्यकालले महसुस गराएको छ। त्यसले गर्दा यो पल्टको भूमिपुत्र भनेको हाम्रो ठाउँबाट दार्जिलिङ संसदीय क्षेत्रबाट भित्रबाट हुनुपर्छ र गोर्खा हुनुपर्छ, जसले जसको जीवन चाहिँ गोर्खाहरूको जस्तो जीवनशैली छ त्योसँग गुज्रेर आएको हुन्छ र गोर्खाहरूको समस्यालाई उसले उसलाई थाहा हुन्छ र यसरी समस्यालाई उजागर गर्न सक्छ। अर्कोतिर कालेबुङ कृषक कल्याण सङ्गठनले पनि सांसद आस आलुवालियाको बयानलाई खण्डन गरेको छ। सङ्गठनका सचिव विष्णु छेत्रीले भूमिपुत्रको परिभाषा सारा भारतव्यापी हो भन्दै तर आज भूमिपुत्रको आवाज उठाउनेहरू नेपालमा जन्मिएका हुन् भनेर बयान दिनु निन्दनीय विषय रहेको बताएका छन्। उनले सांसद आलुवालियाको उक्त बयानको भर्त्सना जनाएका छन्। त्यस भूमिपुत्र भनेको चाहिँ जहाँसम्म मैले बुझेछु भारतवर्षमा जन्मिएको सबै नै भूमिपुत्र हुन्, त्यसमा कुनै सन्देह छैन, होइन र यहाँ पहाडमा या त पहाडमा रहेका जति पनि पार्टीहरू छन् जसले भूमिपुत्र कुरा गर्दैछन् उनीहरूले के भन्नु चाहेको छ त्यो चाहिँ स्पष्ट हुनु पऱ्यो। उनीहरूले भन्नु चाहेको चाहिँ पहाडकै गोर्खालाई नै उम्मेदवार बनाउनु पर्ने हो कि, तर जब सहाँसम्म भूमिपुत्रको कुरा छ भूमिपुत्र चाहिँ भारतवर्षको कुनै पनि कुनामा जन्मिन्छन् भने ती भूमिपुत्र नै हुन्, त्यसमा दुई मत चाहिँ छैन मैले बुझेको। एक तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन जग्गाबाट बहुमतको साथमा उहाँलाई सांसद बनाएर भारतवर्षको मन्त्री पदसम्म पुर्यायो, आज आएर त्यो भूमिपुत्रको नाममा जस्टिफाइड गरियो अरे चाहिँ भन्नेहरू जति चाहिँ सबै नै नेपालको हुन् भन्नु चाहिँ त्यो चाहिँ गलत हो। त्यसको चाहिँ म खण्डन पनि गर्छु र त्यसमा म भर्त्सना पनि जनाउँछु, किनभने यो गलत हो। किनभने यही दार्जिलिङकै समष्टिमा र पहाडकै भोटले नै है र विमल गुरुङकै नेतृत्वमा गोजमको नेतृत्वमा र विमल गुरुङकै उसमा नै के अरे आशीर्वादले नै भनौँ उनी सांसद पनि भएको हुन् उनी तपाईँको के अरे मन्त्री पनि भएको हुन् त आज आएर
उहाँको नाकामी उहाँले गर्नु नसकेको कामबाट छुपाउनुको लागि चाहिँ उहाँले जुन जस्टिफाइड गर्नुहुँदैछ कि हामी भन्दैहरू जति चाहिँ नेपालको हुन् त्यो चाहिँ गलत हो। एउटा कुरा चाहिँ पक्का हो, भूमिपुत्र भन्नाले चाहिँ भारतवर्षमा जन्मेको हरेक नागरिकले भूमिपुत्र, त्यसमा कुनै सन्देह छैन। तर आज आएर के छ भन्दाखेरि चाहिँ विमल गुरुङ आज कहाँ छ थाहा छैन, त्यसको स्पष्टीकरण उसले दिनुपर्ने होइन त। एक, आज पहाड अस्तव्यस्त छ, राजनैतिक स्तरमा अस्तव्यस्त छ। दुई, होइन र लगभग 1.5 करोड गोर्खाहरूको भविष्यमा प्रश्न चिन्ह लगाएर आज अन्तमा आएर तपाईँको नेपालको हो भनेर जुन जस्टिफाई गर्छ त्यो चाहिँ गलत हो, त्यो सरासर नै हो। र यसैलाई लिएर नै कृषक कल्याण सङ्गठनले हामी एउटा भोलि एउटा मिटिङ पनि बस्दैछ, प्रस्ताव ग्रहण गरिवरि प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीलाई पनि यसको बारेमा हामी घटनाको बारेमा जानकारी पनि दिन्छौँ, सँगसँगै पार्टीका प्रेसिडेन्टलाई उहाँलाई पनि सँगै दिन्छौँ। र यस्तो खालको टिप्पणी गर्ने सांसदहरूलाई भविष्यमा कुनै प्रकारको तपाईँको के अरे टिकट पनि दिनु हुँदैन, किनभने यसले के बुझाउँछ भने मानसिक रूपमा उहाँ असक्षम छन् भन्ने कुरा चाहिँ स्पष्ट, र उहाँको योग्यता चाहिँ स्पष्ट भएको छ। र हाम्रो भनाइ चाहिँ हामीले पनि भन्नु जान्नु पऱ्यो नि त, हामीले पनि कुरा स्पष्ट गर्नु पऱ्यो। भूमिपुत्र नभनेर चाहिँ अब चाहिँ पहाडकै क्यान्डिडेट हुनुपर्छ, यहाँकै क्षेत्रको उम्मेदवार हुनुपर्छ र हुनसक्छ भने गोर्खा नै हुनुपर्छ भनेर स्पष्ट रूपले हामीले राख्यौँ भने मलाई लाग्छ यो विवाद जन्मिने नै थिएन। तर कुरा चाहिँ के छ भने हाम्रो आफ्नै भाषा नै ठिक नभएकोले गर्दाखेरि त्यस्तै थुप्रै तपाईँको शङ्का उपशङ्का जन्माएकोले गर्दाखेरि चाहिँ आज यो विवाद पनि जन्मिएको। तर कुरा चाहिँ के छ भन्दाखेरि त्यो विवाद जन्मायो भनेर उहाँलाई मैले साथ दिएको छ अहिले, तर कुरा चाहिँ के छ भने 5 वर्ष उहाँले यहाँको भोटले चाहिँ उहाँसम्म सांसद र मन्त्री हुनुभएको छ, र त्यसले गर्दाखेरि चाहिँ त्यो भन्नेहरू चाहिँ यो हो भनेर चाहिँ भन्नु उहाँले सक्नुहुन्न, किनभने यसको आफ्नै इतिहास छ, यो जग क्षेत्रको आफ्नै इतिहास छ, त्यो इतिहास उहाँले राम्रोसँगले पढ्नुपर्छ। किनभने 1954 मात्रै यो ल्यान्ड एब्जर्भ एक्टको माध्यमबाट यो भारतभित्र गाभिएको हो नि त, यो त स्पष्ट छ होइन र। यसै गरी जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बारम्बार पहाडवासीहरूलाई लान्छना लाउने कार्य भइरहेको उल्लेख गर्दै यसपालि भने पहाडले नै जिताएर सांसद बनाएर पठाएको व्यक्तिले यसरी लान्छना लाउनु दुर्भाग्यको कुरा हो भनी बताएका छन्। उनले सांसद आहलुवालियाले मधेसको मतदाताहरूको सेन्टिमेन्ट हासिल गर्नका लागि नै यस्तो खालको वक्तव्य दिएको ठहर गर्दै यस्तो वक्तव्यको सबैले भर्त्सना गर्नुपर्ने आह्वान गरेका छन्। अब जुन ठाउँबाट सांसद भएर जितेर गए त्यो ठाउँलाई प्रतिनिधित्व दिनुको साटो उल्टा त्यो ठाउँमाथि लान्छना लगाउने काम, यो पहिलोचोटि मात्रै होइन, जति बेला गोरामुमो सत्तामा थियो र इन्द्रजित खुल्लर जस्ता सांसद हामीले छानेका थियौँ या पहाडले छानेर पठाएको थियो, त्यति बेला पनि नेपाली भाषाले मान्यता नपाओस् भनेर संसदमा जोरदार बहस राखेको इन्द्रजित खुल्लरले हो। र आज आएर त्यो इतिहास फेरि एकपल्ट दोहोरिँदैछ कि हामीले जिताएर पठाएको व्यक्तिले जसको लागि हामी पहाडको कुना कन्द्रा तराईसम्म पुग्यौँ हामी, त्यस्तो क्याम्पेन गरेर जिताएको मान्छेले आज हामीलाई नै यो नेपालको भनेर भन्दैछ। पहिला कुरा त आलुवालियाको इतिहासको ज्ञानबारे मलाई केही भन्नु छैन। हामीले जनआन्दोलन पार्टीले अलग राज्यको बिल बनाएर उसको हातमा थमाइदिएर यो पार्लियामेन्टमा राख भनेर भन्दाखेरि पनि यो बिल चाहिँ पहिला राज्य सरकारको एसेम्ब्लीमा पास गराउनुपर्छ भन्ने व्यक्ति हुन्, अर्थात् अलग राज्यको निर्णय राज्यले गर्छ कि केन्द्रले गर्छ भनेरसम्म थाहा नहुने व्यक्ति त वास्तवमा सांसद पनि हुनु योग्यको व्यक्ति होइन। त्यो पनि छोडिदिउँ, आज हाम्रो नागरिकतामाथि प्रश्न उठाउने व्यक्तिलाई हामी अर्को कुरा चाहिँ के सोध्न सक्छौँ भने संविधानभित्र जुन चाहिँ सिटिजनसिप एक्ट छ 1950, देशमा 5 वर्ष बस्ने व्यक्ति पनि त्यो देशको नागरिक हुन्छ। अब त्यति पनि पढेको छैन सांसदले भने उसले तुरुन्त त्यहाँबाट राजीनामा दिनुपर्ने हो। 1988 सालमा अलग राज्यको डिजिएससीको चुक्ति हुँदाखेरि अर्को एउटा ग्याजेट नोटिफिकेसन भएको थियो सुभाष घिसिङकै समयमा पनि सिटिजनसिप एक्ट भनेर, त्यो पनि संविधानको एउटा अंश हो, त्यहाँबाट पनि थाहा पाउनु पर्ने हो। तर यो बार बार हामीलाई लान्छना लगाउने काम हामीले चुनेको मान्छेले र योबाट चाहिँ हामीले एउटा पाठ सिक्नु एकदमै अनिवार्य छ। हामी घोर भर्त्सना गर्छौँ, इतिहासको कुरा त छोडिदिउँ, उसले खालि यति मात्रै हेऱ्यो भने काफी हुन्छ। 250 वर्ष अगाडि सिक्किम दार्जिलिङमा
को थिए यहाँको बासिन्दा, चाहे एलएसएस ओमालेको ग्याजेटियर्स हेरोस् या इसिडोजीको अ कन्साइज हिस्ट्री अफ दार्जिलिङ सिन्स 1835 हेरोस्, डिटेल छ हामी किन छौँ, कसरी छौँ र हामी को हौँ भन्ने प्रश्न। र त्यसमा चाहिँ हामीले छानेर पठाएको व्यक्तिले चाहिँ हामीपट्टि नै फर्केर हामीलाई लाखेस गर्ने काम चाहिँ भविष्यमा नगरोस्, र त्यो पनि एउटा आजको यो प्रेस कन्फरेन्सबाट हामीलाई भन्नु छ। र पाहाडको जनतालाई, जसले यो जम्मै च्यानल हेर्छन् उनीहरूलाई यो पनि एउटा अनुरोध छ, बार बार एकै प्रकारको भुल फेरि फेरि नगरून् मानिसले। जसरी हामीले 1986 यो भुल गर्दै आएको छौँ प्रत्येक 5 वर्षमा, 2019 यो भुल फेरि नदोहोरियोस्। त्यही कारण हामीले भूमिपुत्रको कुरा उठाएको, अनि आलुवालिया पनि भूमिपुत्र हो भने आसनसोलको भूमिपुत्र हो, त्यतै खोजोस् उसले उसको भूमि, तर यहाँको भूमिपुत्र हामी हौँ, पहाडकै छोरा हुनुपर्छ, पहाडकै छोरा भूमिपुत्र हो। र पहाडको भूमिपुत्रमाथि आसनसोलबाट आएर तिमीहरू होइनौ म हुँ, तिमीहरू नेपालको हो भनेर भन्ने दुस्साहस चाहिँ हाम्रै कमजोरीको कारणले उसले पाएको हो। र यस्तो परिस्थिति सृजना गर्नुपर्छ कि त्यस्तो व्यक्ति पहाड चढ्ने साहससम्म पनि नगरोस्। जनआन्दोलन पार्टी यो बारेमा सुरुदेखि नै स्पष्ट छ। स्पष्ट कसरी छ भने, हामीले किन भूमिपुत्र भन्यौँ, भूमिपुत्र मात्रै भनेनौँ, भूमिपुत्र सँगसँगै हामीले भनेको छौँ क्षेत्रीय दल, जुन दल राज्यसँग पनि सम्पर्क छैन, केन्द्रसँग पनि सम्पर्क छैन, जसको डोरी कलकत्ताले पनि तान्नु सक्दैन, दिल्लीले पनि तान्नु सक्दैन, त्यस्तो खालको व्यक्ति हुनुपर्छ, अनि मात्र उसले निर्धक्क भएर जनताको पक्षमा आफ्नो कुरा संसदभित्र राख्न सक्छ। होइन भने कलकत्ताले दिँदैन, दिल्लीले दिँदैन, जहाँसुकैबाट जितेर जाओस्। कङ्ग्रेसले पनि भूमिपुत्र जिताएर पठाएको, वामफ्रन्टले भूमिपुत्र जिताएर पठाएको हो, दुईपट्टिकै भूमिपुत्र गएर पनि यो भूमिको बारेमा केही बोल्नु नसक्नुको कारण चाहिँ दल चाहिँ यहाँको थिएन, दल चाहिँ कलकत्ता र दिल्लीको भएको कारणले, र त्यो भूल दोहोरिनु भएन। अब त्यो कुचोले बढाल्नु पर्ने, हावाले बढाएर लग्यो भन्ने जस्तो अब 1.5 महिनाको अवस्था छ, के ठुलो कुरा गर्नु अब त्यो मान्छेलाई लिएर। तर हामीले यही प्रेस मार्फत पनि हामीले हाम्रो प्रोटेस्ट रेजिस्टर गऱ्यौँ, गलत कुरा गऱ्यो अघि। अब जुन व्यक्ति यत्रो लामो बन्द हुँदा आएन, यहाँको कुनै खोज खबर लिएन, चुनावको समयमा त्यो पनि एउटा विशेष उद्देश्यले भनेको उसले, त्यो पनि उसले हामीलाई नेपालको भनेर भन्दाखेरि चाहिँ मधेसकोहरूले चाहिँ डल्लैले उसलाई भोट हाल्छ, उनीहरूको सेन्टिमेन्ट चाहिँ उसको पक्षमा हुन्छ भन्ने राजनीति खेलेको हो। योदेखि पनि पहाडको जनता चाहिँ एकदम सतर्क भएको छ। कालेबुङ भेटरन्स क्लबले यसपालिको 14 सुकन्ना गोल्ड कपको खिताब जित्ने युनाइटेड ब्रदर्स कालेबुङका खेलाडी एवं अफिसियल्सहरूलाई सम्बर्धना जनाएको छ। शनिबार क्लबले आफ्नो कार्यालयमा एक कार्यक्रमका अवधि सुकन्ना गोल्ड कपका 14 च्याम्पियन दल युनाइटेड ब्रदर्सका खेलाडी एवं अफिसियल्सहरूलाई खादा लगाएर सम्बर्धना जनाएको हो। उल्लेखनीय छ, 14 सुकना गोल्ड कप फुटबल टुर्नामेन्टको गत 3 फरवरीका दिन सम्पन्न फाइनल खेलमा कालेबुङको युनाइटेड ब्रदर्स च्याम्पियन बनेको थियो। दलका सम्पूर्ण खेलाडी एवं अधिकारीहरूलाई आज शनिबार भेटरन्स क्लबले सम्बर्धना जनाएको हो। क्लबका सचिव तथा पूर्व फुटबलर ढेन्डु भुटियाद्वारा सञ्चालित कार्यक्रममा खेलाडीहरूलाई खादा लगाएर सम्बर्धना जनाएको थियो भने युनाइटेड ब्रदर्सले खिताब आफ्नो नाममा गरेर कालेबुङको नामलाई विख्यात बनाएको ठहर गरिएको छ।
क्लबका महासचिव ढेन्डु भुटिया लगायत सल्लाहकार छिरिङ फेन्दो कोषाध्यक्ष साम्तेन काबो लगायत अन्य अन्य मेम्बरहरूको सक्रियता रहेको कार्यक्रममा तिनजना भेटरन खेलाडीहरूलाई पनि उनीहरूले हासिल गरेका उपलब्धिहरूको कदर गर्दै खादा एवं प्रशस्ति पत्र आदिद्वारा सम्मान अर्थात् अभिनन्दन जनाइएको थियो। यसरी अभिनन्दित हुनेहरूमा नर्थ इस्टर्न भेटरन्स स्पोर्ट्स एसोसिएसनका सहसचिव अवानी सिन्हा, जसले भर्खरै आन्ध्र प्रदेशमा आयोजित एथलेटिक प्रतियोगिता अन्तर्गत 400 मिटरको दौडमा दोस्रो स्थान हासिल गरेका थिए भने अर्का अभिनन्दित व्यक्ति सोनाम तोपके भुटिया रहेका थिए। कोलकाता पुलिसका अवकाशप्राप्त एसिस्टेन्ट कमिसनर श्री तोपके भुटिया कालेबुङका पूर्व फुटबलर साथै स्नुकर तथा बिलियर्डका खेलाडी पनि अनि कोच पनि हुन्। यस्तै प्रकारले अर्का अभिनन्दित व्यक्ति निलम खालिङ पनि हुन्, यद्यपि श्री खालिङ कार्यक्रममा उपस्थित भएका थिएनन्। नगरपालिका उपाध्यक्ष तथा क्लबका सदस्य भीम अग्रवाल, 12 नम्बर वार्डका पार्षद तथा फुटबलर आसिफ अन्सारी कार्यक्रममा प्रमुख रूपले उपस्थित रहेका थिए। कार्यक्रमको अवधि भेटरन्स क्लबको तर्फबाट गोर्खा च्यानल लगायत कालेबुङका विभिन्न च्यानलहरूलाई पनि प्रशस्ति पत्र आदिद्वारा सम्बर्धना जनाइयो। विशेष गरी कालेबुङको विकासको क्षेत्रमा मिडियाको भूमिकाको प्रशंसा गर्दै यसरी क्लबले सम्बर्धना जनाएको हो। सम्बर्धित हुने च्यानलहरूमा गोर्खा च्यानल लगायत हाल खबर, दैनन्दिनी कालेबुङ प्रतिदिन, संवाद कालेबुङ, स्पर्श च्यानल, एमएम च्यानल, खोज खबर, केटिभी अनि हिमालय दर्पण आदि रहेका थिए। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै क्लबका सचिव ढेन्डु भुटियाले कालेबुङ भेटरन्स क्लबको इतिहास अनि उपलब्धिहरूबारे प्रकाश पार्दै विगतका दिनमा विख्यात बनेको स्वर्गीय प्रेम दोर्जी स्मारक अन्तर्राष्ट्रिय फुटबल टुर्नामेन्ट जो विगत 2017 कालिम्पोङ भेटरन्स क्लब हामीले सुरु 1996 स्वर्गीय सिके प्रधान उहाँसँग हामीले मिलेर र उहाँले धेरै गाइड गर्नुभयो हामीलाई र हामी जहिले पनि सिके प्रधानज्यू स्वर्गीय सिके प्रधानज्यूलाई हामी कहिले भुलिँदैनौँ पनि र उहाँलाई लिएर नै हामीले यो भेटरन्स क्लब सुरु गरेको र हामीले मालदादेखि लिएर दिनहट्टासम्म हाम्रो अहिले नर्थ इस्टर्न भेटरन स्पोर्ट्स एसोसिएसन अर्को एउटा हामीभन्दा माथिको एउटा संस्था हामीले गठन गर्नु पनि सक्यो र त्यसमा मोटामोटी 25 क्लब्सहरू भेटरन्स क्लबहरू सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, मालदा, जलपाइगुडी, अलिपुर, कुचबिहार, दिनहट्टादेखि सबै मिलाएर झन्डै 25 क्लबहरू यो नर्थ इस्टर्न भेटरन स्पोर्ट्स एसोसिएसनमा सामेल छ र हामीले सुरुमा भेटरन्स टुर्नामेन्ट चन्दन सिंह रावतको नाममा हामीले सुरु गरेको थियो र पछि त्यस फाइनलमा हामीले उहाँको फ्यामिलीलाई बोलाएको निम्ताएको थियो र उहाँको फ्यामिली त्यो फाइनलमा आउन सकेन, सायद हामीले सम्झ्यौँ उहाँले त्यति इन्ट्रेस्ट नदिएको होला भनेर र त्यस पश्चात हामीले लेट प्रेम दोर्जी मेमोरियल एउटा इन्टरनेसनल टुर्नामेन्ट नै हामीले सुरु गर्ने चाँजो मिलायो सबै साथीहरूले र त्यसमा हामीले भुटान, बङ्गलादेश, नेपाल गरेर हामीले झन्डै 7-8 हामीले कन्टिन्यू गऱ्यौँ र त्यो सँगसँगै हामीले रनर्स अफ विनर्समा लेट प्रेम दोर्जीको नाममा गरेको थियौँ र रनर्समा हामीले बिबी प्रधान मेमोरियल गरेर हाम्रो रकबेल क्याप्टन प्रकाशका बाबाको नाममा हामीले गरेको थियौँ र त्यो बिचमा यो 17-18 चाहिँ हामीले त्यति यो त्यो टुर्नामेन्ट गर्नु सकेनौँ र अब फेरि हामीले एउटा मिलाउँदैछौँ। अझै हामी प्रोग्रामहरू धेरै अब योपालि 19 अब सुरु आज एउटा सुरु पनि भयो, एकदमै राम्रो भयो जस्तो मलाई लाग्छ र त्यसमा तपाईँहरू प्रेसका जति पनि मिडिया साथीहरू सबैले हामीलाई सहयोग पनि गर्यो, तपाईँहरू यसरी आइदिनु भयो, बिजी हुँदाहुँदा पनि यसरी हामीलाई समय दिनुभएकोमा तपाईँहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मैले धेरै अघि
स्टेडियम विषयमा अब डिस्ट्रिक्ट त भयो नि त डिस्ट्रिक्ट भएर मात्रै भएन अब हामीलाई डिस्ट्रिक्ट सँगसँगै अब के हुनुपर्ने डिस्ट्रिक्टभित्र जस्तै अब हामीलाई एउटा स्पोर्ट्सम्यान हुँदा हामीलाई ठुलो एउटा फुल साइजको स्टेडियम चाहिँ हामीलाई चाहियो भनेर मैले एक दिन यो तपाईँहरूकै मार्फत हामीले मैले दिएको पनि थिएँ र अहिले जुन चाहिँ रोनाल्ड्स पार्क हामीले सुन्दैछौँ अहिले गभर्मेन्टको अन्डरमा गयो पहिला स्कुलको अन्डरमा थियो तर अहिले त्यो गभर्मेन्टले लियो भनेर र हामी चाहन्छौँ डक्टर ग्राम्स होम्सको जुन चाहिँ रोनाल्ड्स पार्कमा चाहिँ फुल साइजको फुटबल स्टेडियम र त्यसमा पार्किङहरूको पनि छ झन्डै 6.94 acres रहेछ 7 acre जमिन रहेछ र त्यसमा जति पनि इन्डोर पछाडिपट्टि तपाईँले इन्डोरहरू पनि हुन्छ त्यसमा जस्तै अहिले क्रिकेट भलिबल बक्सिङहरू भयो टेबल टेनिसहरू भयो त्यसलाई पनि अब इन्डोर स्टेडियम बनाउन सक्छ जस्तो मलाई लाग्छ र मैले त्यसबाट निम्त्याग मैले अनुरोध गरेको थिएँ जति पनि हाम्रो कालिम्पोङ स्पोर्ट्स जुन चाहिँ रिलेटेड स्पोर्ट्स रिलेटेड क्लब्सहरू छ कतिजना स्पोर्ट्स नन रिलेटेड क्लब्सहरू छ उहाँहरूलाई पनि मैले अनुरोध गरेँ तपाईँहरूले पनि यो विषय लिएर चिठी पत्र डाइरेक्ट ममता हाम्रा सिएम सुश्री ममता ब्यानर्जीलाई लेखिदिनुहोस् भनेर हामीले कालेबुङ भेटर्स क्लबको तर्फबाट लेखे पनि थियौँ र क्लब्सहरू भयो मैले च्यानललाई यो चालक महासङ्घलाई मैले अनुरोध गरेको थिएँ तपाईँहरूले पनि अब कालिम्पोङमा यो एउटा डक्टर ग्राम्स होम्स रोनाल्ड्स पार्कमा चाहिँ एउटा ठुलो स्टेडियम बनाइदिनुहोस् भनेर सबैले रिक्वेस्ट लेटर हामीले थाक थाक पठायो भने सायद सुश्री ममता ब्यानर्जी गर्छौँ होला किनभने अब इलेक्सनको चाप इलेक्सन पनि आइहाल्यो र एकदमै अब त्यति बेला माग्यो भने चाहिँ प्रायः सबै दिन्छ भनेर र मैले सँगसँगै जिटिए चेयरम्यान र भाइस चेयरम्यानलाई पनि अनुरोध गरेको थिएँ है हाम्रो चेयरम्यान साहबसँग कलकत्तामा मेरो भेट पनि भयो मैले उहाँलाई अनुरोध पनि गरेँ र उहाँले निम्त्याएको पनि छ अब म झट्टै 2-3 दिनभित्र यो डक्टर ग्राम्स होम्सको रोनाल्ड शेर्पाको कागजपत्र लिएर म चेयरम्यान साहबकोमा जाँदैछु उहाँले पनि भन्नुभएको छ कागजहरू लिएर आउनुहोस् कोसिस गरौँ हामी भनेको छौँ सायद अब त्यसमा हामी 2-3 दिनभित्र हामी विनय तामाङज्यूलाई भेट्न पनि जान्छौँ र अनितज्यूलाई पनि भेट्छौँ र उहाँले हामीलाई आशा छ उहाँले सपोर्ट गर्छ भनेर र हामी सबै मिलेर राम्रो एउटा कालेबुङ बनाऊ भनेर हामी तपाईँहरूलाई आज यसरी निम्ताए त्यसले तपाईँ सबैलाई धन्यवाद छ। हिमालयन ड्राइभ 7 इन्टरनेसनल डिएसडी कार ऱ्याली तेस्रो दिन हिज शुक्रबार कालेबुङ आइपुगेको थियो भने आज शनिबार कालेबुङबाट उक्त कार ऱ्याली सिलगढी प्रस्थान गर्यो। गत 27 फरवरी सिलगढी सिटी सेन्टर परिसरबाट आरम्भ भएको उक्त 4 दिवसीय कार ऱ्याली आज साँझ सिलगढी पुगेर समाप्त भएको छ। शनिबार कालेबुङको मेला ग्राउन्डबाट यस कार ऱ्यालीको अन्तिम दिनको यात्रालाई कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधान महकुमा शासक डाक्टर अभिजित सेवाले कालेबुङ थाना आइसी सुभाषित साकी तथा सम्पूर्ण आयोजनाका मूल संयोजक बिन्नी शर्माले झन्डा हल्लाएर प्रस्थान गराएका थिए। गत 27 फरवरी सिलगढीको सिटी सेन्टर परिसरबाट आरम्भ भएको यस कार ऱ्यालीले भुटानको थिम्पू अनि पारो हुँदै पुनः फर्किएर उत्तर बङ्गालका विभिन्न ठाउँहरू र रुटहरूको भ्रमण गर्दै हिजो शुक्रबार कालेबुङ आइपुगेको थियो भने आज यहाँबाट समापन दिनको लागि प्रस्थान गराइएको थियो। जस स्पोर्ट्सद्वारा आयोजित यस कार ऱ्यालीलाई जिटिए लगायत कालेबुङ नगरपालिका जेके टायर तथा विभिन्न कम्पनीहरूले प्रायोजन गरेको थियो। यस कार ऱ्यालीका विजेतालाई 1,00,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। ऱ्यालीबारे मूल संयोजक बिन्नी शर्माले आयोजनाको बारेमा सम्पूर्ण जानकारी दिए भने कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले यस कार ऱ्यालीको आयोजनाले काहीँ न काहीँ कालेबुङको ख्याति बढेर जाने बताएका छन्। यो हिमालयन ड्राइभ 7 यो इन्टरनेसनल भारतको एउटा मात्रै इन्टरनेसनल ऱ्याली हो जो चाहिँ तपाईँको भारतबाट चाहिँ विभिन्न देशमा जान्छ। योपालि हाम्रो इन्डो भुटान थियो, लास्ट इयर ट्राई नेसन थियो, इन्डो भुटान र नेपाल थियो र यो सिलगढीबाट सुरु भएर तपाईँको हामी भुटान गयौँ, पारो गयौँ र पारोबाट चाहिँ हामी अहिले कालिम्पोङ आइपुगेको छौँ र हाम्रो थिम सिटी चाहिँ कालिम्पोङलाई हामी राखेको छौँ किनकि नयाँ जिल्ला भएकोले गर्दाखेरि अब तपाईँको विभिन्न देशका विभिन्न भागबाट बम्बेबाट बिहारबाट दिल्लीबाट बेङ्गलोरबाट चेन्नईबाट कोइम्बटुरबाट तपाईँको पन्जाबबाट विभिन्न भागबाट
यसमा पार्टिसिपेन्टहरू हुनुहुन्छ, कति पार्टिसिपेन्ट तपाईँको यस्तो हुनुहुन्छ जो चाहिँ नेसनल च्याम्पियन पनि हुनुहुन्छ। त यो ऱ्याली चाहिँ तपाईँको बेस हो चाहिँ तपाईँको चाहिँ टाइम डिस्टेन्स र स्पिड, एउटा निर्धारित समयमा एउटा निर्धारित स्पिडमा एउटा निर्धारित ठाउँमा पुग्नु परेको हुन्छ तपाईँको यस एउटा रुट म्याप दिएको हुन्छ तपाईँहरूको यो सबै यो पार्टिसिपेन्टलाई। र हाम्रो बिजुटमा चाहिँ एउटा तपाईँको सिक्रेट चेकिङ हुन्छ, त्यो पोइन्ट हुँदै यो सिधै बाटै बाटो जाने ऱ्याली होइन, यो विभिन्न गाउँ बस्ती चिया बगान खोला नाला हुँदै यो ऱ्याली भरे तपाईँको सिलगढीमा गएर टुङ्गिन्छ। र हाम्रो टोटल 50 जनाको टिम 25 गाडी चाहिँ कन्ट्रोल हो, त्यसमा 2-3 गाडी ब्रेकडाउन भयो, कोही गाडी बिग्रेको छ, कोही गाडी 3-4 पार्टिसिपेन्ट हाम्रो चाहिँ तपाईँहरूको ड्रप गर्नुभयो किनकि उनीहरूको टेक्निकल प्रब्लमले गर्दाखेरि। र यो कालिम्पोङमा यो पहिलोचोटि चाहिँ होल्ड गरेर कालिम्पोङबाट यो पहिलोचोटि हामी फ्ल्याग अफ गर्दैछौँ। हुन त योभन्दा पहिलेको साल पनि हामीले रुट बनाएको थियौँ कालिम्पोङबाट हुँदै गएको थियो ऱ्याली, तर कालिम्पोङलाई बेस गरेर चाहिँ यो पहिलोचोटि भएको हो। र म धन्यवाद दिन चाहन्छु कालिम्पोङ नगरपालिकालाई, नगराध्यक्षले पनि हामीलाई सपोर्ट दिनुभएको छ, कालिम्पोङ म्युनिसिपालिटी इज अल्सो पार्ट अफ इट, योपालि चाहिँ उहाँहरू पार्टनर भएर सघाएर हामीलाई कालिम्पोङलाई कसरी प्रमोट गर्ने। र साथमा हाम्रो 30 त हाम्रो नेसनल मिडियाकोहरू पनि आउनु भएको छ, त्यसमा आज तकको टिम त तपाईँको पार्टिसिपेन्ट पनि छ, दे आर कभरिङ अल्सो रफ्तार भन्ने जुन चाहिँ कार्यक्रम आउँछ जिटिभीमा, त्यो त्यसले पुरै यो कार्यक्रमलाई कभर गर्दैछ। अनि म धन्यवाद दिन चाहन्छु कालिम्पोङको प्रशासनलाई पनि, उहाँहरूको सहयोगिता नगरपालिकाको सहयोगिताले गर्दाखेरि आज हामी कालिम्पोङबाट यो ऱ्याली फेरि गर्न लागेका छौँ। मोटिभ के भयो? सुन्नुहोस् यो मोटिभ तपाईँको दिस इज कनेक्टिङ पिपल नम्बर वान, प्रमोटिङ टुरिज्म स्पोर्ट्स कल्चरलाई चाहिँ टुरिज्मलाई चाहिँ स्पोर्ट्स कल्चरले कसरी हामी प्रमोट गर्न सक्छौँ। जस्तो तपाईँलाई मैले भने नि 30 ठाउँबाट पार्टिसिपेन्ट आउनु भएको छ, 30 राष्ट्रिय मिडियाहरू यहाँ आएको छ, भोलि गएर उहाँहरू लेख्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले कुरा गर्नुहुन्छ नि कालिम्पोङको बारेमा, कालिम्पोङको कल्चरको बारेमा। उहाँहरू बिहानै उठेर आज बजार घुम्नु जानुभएको थियो। कालिम्पोङलाई चाहिँ टुरिज्मको मानचित्रमा चाहिँ तपाईँले अलिक इस्टाब्लिस गर्नलाई पनि यो ठाउँलाई चाहिँ हामीले छानेको यो पनि। यो 27 तपाईँको सिटी सेन्टर सिलगढीबाट सुरु भएको, त्यहाँबाट हामी भुटान गएर आज हामी कालिम्पोङ आएको, आज यो लास्ट लेग हो, आज सिलगढी पुगेर चाहिँ यो ऱ्याली सकिन्छ। र आज बेलुका प्राइस डिस्ट्रिब्युसन प्रोग्राम छ, र विजेतालाई आजै ट्रफी र क्यास प्राइज 1,00,000 रुपियाँ तपाईँको विनरको क्यास प्राइज छ, 50,000 रनरको प्राइस क्यास प्राइज छ, र आज चाहिँ भरेर सकिने हो। विशेष गरी जुन प्रकार हिमालयन ड्राइभले यो एउटा पहल गरेको छ कि अब विभिन्न जग्गामा गएर एउटा टुरिज्मलाई फस्टाउने प्रयास गरेको छ, यो एउटा एक्चुअली एउटा ऱ्यालीको नाम दिएर, तर यो ऱ्याली सोझो बाटो भएन, कुनाकन्दरा टुरिज्मलाई फस्टाउने एउटा प्रयास हो यो हिमालयन ड्राइभ विशेष गरी। र नयाँ डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि हामीले कालिम्पोङलाई पनि एउटा देखाउने हिसाबमा चिनाउने हिसाबमा, किनभने यो तपाईँले जति पनि देख्नुहुँदैछ यो बिचमा तपाईँहरूले जति पनि देख्नुहुँदैछ यहाँ विभिन्न जग्गाबाट भारतको कुना धेरैवटा सिटिजहरूबाट जसले कालिम्पोङ डिस्ट्रिक्टलाई देखेको छैन चिन्दैन पनि, र उहाँहरूलाई चिनाउने एउटा प्रयास हाम्रो पनि रहेको थियो यो कालिम्पोङ नगरपालिकाको बोर्डको तर्फबाट एउटा हामीले प्रयास गरेको। किनभने आज नयाँ डिस्ट्रिक्ट भएपछि कालिम्पोङ कहाँ हो भन्दाखेरि भारतको एटलिस्ट भारतको मान्छेलाई त चिन्नु पऱ्यो, र त्यसले उद्देश्यले गर्दाखेरि यसलाई हामीले फस्टाउने एउटा टुरिज्मलाई पनि फस्टाउने र हाम्रो कालिम्पोङ डिस्ट्रिक्टलाई पनि चिनाउने एउटा प्रयास कालिम्पोङ नगरपालिकाले गरेको छ। र यसमा हामीले विनय शर्माज्यूसँग हामी कन्ट्याक्टमा बसेर जुन प्रकारले यो ऱ्याली स्टार्ट भयो अस्ति 27 दिनदेखि सिलगढीदेखि स्टार्ट भएर आज हामी थिम्पूदेखि पारू भएर पारूबाट हिजो कालिम्पोङ आएको थियो, र आज यहाँबाट फेरि पनि सोझै यहाँबाट हामीले फ्ल्याग अप भएपछि यो सोझै सिलगढीको जाने हुन्छ। र विशेष उद्देश्य त्यही हो, हामीले अब कालिम्पोङलाई चिनाउँ र कालिम्पोङलाई अगाडि बढाउँ भन्ने हाम्रो प्रयास रहेछ। जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियन जुस्लोले आगामी 16 मार्चका दिन आफ्नो 11 स्थापना दिवस पालन गर्ने तयारी गरिरहेको छ। यस विषयलाई लिएर शनिबार जुस्लो अफिसमा सङ्गठनको एक सभा सङ्गठनकै अध्यक्ष भूपेन थापाको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा स्थानीय जुस्लो शाखा र कार्यकारी सदस्यहरूका साथ उपाध्यक्ष पुरन बराइली, सचिव रविन सिलाल, कोषाध्यक्ष विलास विश्वकर्मा, कार्यालय सचिव नरदीप गौतम लगायत विभिन्न ठाउँहरूबाट संगठनका सदस्य एवं
प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा लामो चर्चा परिचर्चापछि यसपालिको 11 स्थापना दिवस एउटा नयाँ ढाँचामा अनि भव्य रूपमा मनाइने विषयमा छलफल गरियो। विशेष गरी अवकाश प्राप्त मजदुर कारिगर, ज्येष्ठ मजदुर, वर्तमानमा निपुण मजदुर कारिगरका साथै जसले मजदुरी कार्य नै गरेर आफ्ना सन्तान एवं छोराछोरीहरू उच्च ओहदामा अनि भारतीय सेनामा पठाएर देशको सेवा अनि सुरक्षामा आफ्नो भागीदारीता अर्थात् योगदान पुर्याइरहेका छन् उनीहरूलाई पनि सम्मान जनाइने आजको सभामा निर्णय लिएको छ। ल, सबैलाई नमस्कार गर्दै है, जुन आज हामीले एउटा जुस्लो अफिसमा यो जुन 16 तारिक हामीले एउटा 11 स्थापना दिवस जुन प्रकारले एउटा भव्य रूपमा हामीले मनाउन गइरहेका छौँ है, त्यस विषय लिएर हामीले एउटा मिटिङ हामीले गरेको थियौँ। त्यो मिटिङमा आज जुन भएको कुराहरू के विषय लिएर चाहिँ कुराहरू भयो भन्दाखेरि त्यो कुराहरू चाहिँ के हो भन्दाखेरि हामीले अब 16 तारिक चाहिँ कस्तो प्रकारले हामीले प्रोग्रामलाई अगाडि वे गर्नुपर्ने भन्ने कुराहरू लिएर मिटिङ बसेको थियौँ। त्यस मिटिङमा चाहिँ कुराहरू चाहिँ यो प्रकारको कुराहरू भयो कि हामी सबै क्षेत्रबाटै आएर त्यो दिनको हामीले प्रोग्रामलाई चाहिँ सफल तुल्याउने भन्ने सबै शाखा प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीकोबाट पनि यही कुरा राख्दाखेरि हामीले यसलाई नै हामीले निर्णय लियौँ। हामीले डुवर्सको जलपाइगढी जिल्ला अन्तर्गत खुनिया मोड अनि दार्जिलिङ जिल्लाको कुमानी माझको चम्पामरी घना जङ्गलबीच भएर गुज्रिने सडकमा शनिबार एउटा अल्टो कार अनि जङ्गली बाइसन अर्थात् अर्ना भैँसी माझ भयावह भिडान्त भयो। भिडान्तमा अर्ना भैँसीको घटनास्थलमै मृत्यु भयो भने अल्टो वाहनमा सवार 3 यात्रीहरू गम्भीर घाइते भएका छन्। घटना अनुसार शनिबार दिउँसो उक्त सडक भएर अल्टो कार तीव्र गतिमा कुदिरहेको थियो। त्यसै समय चप्रमारी अभयारण्यको छेउमा आइपुग्दा जङ्गलबाट अचानक निस्केको अर्ना भैँसीसित उक्त अल्टो कार सिधै ठोक्किन पुग्यो। अनुमान अनुसार अल्टो कार तेज गतिमा कुदिरहेको बेला अचानक अर्ना भैँसी जङ्गलबाट सडक पार गर्ने क्रममा नै उक्त दुःखद दुर्घटना भएको बताइन्छ। यसरी अल्टो कारले अर्ना भैँसीलाई सिधै ठोक्काइदिँदा भैँसीको घटनास्थलमै मृत्यु भयो भने कार पनि भैँसीसँगै सडकको किनारामा जोत्तिन पुगेको थियो, जसले गर्दा वाहनमा सवार 3 यात्रीहरू गम्भीर रूपले घाइते बनेका छन्। प्रत्यक्षदर्शीहरूले बताएअनुसार तेज गतिमा आएको अल्टो कारका चालकले अचानक सडकमा निस्किएको जङ्गली जनावरलाई बचाउन नसक्दा नै उक्त दुर्घटना भएको हो। घटनापछि वन विभागका अधिकारी एवं कर्मचारीहरू आएर जनावरसहित वाहनलाई आफ्नो कब्जामा लिएको छ भने घाइते मानिसहरूलाई मालबजार अस्पतालमा उपचारको निम्ति लगिएको छ। একটা গাড়ির সঙ্গে একটা বাইসনের ধাক্কা হয়েছে, গাড়িতে যাচ্ছিল তারা একটু জখম হয়েছে, বাইসনকে মারা গেছে। তো আপনাদের কাছে অনুরোধ করছি সাধারণ মানুষ যেন গাড়ি খুব আস্তে আস্তে চলে, যাতে এই ধরনের ঘটনাগুলো দুর্ঘটনাগুলো এড়ানো যায়। খুব জোরসে গাড়ি চালাবার জন্য কিন্তু এই ধরনের ঘটনাগুলো ঘটে। কী করবেন এখন? এখন ওই বাইসনটাকে আমরা নিয়ে যাবো এবং PM করবো। क्या हुआ यहाँ? अभी हम लोग इधर से आ रहे थे तो देखें कि बाइसन इसको ठोका है और गाड़ी उधर गिरा हुआ था। कहाँ जा रहा था? अभी हम इधर से स्कूल सिप्चू में रहते हैं, सिप्चू में स्कूल क्लास किए हैं 7:30 से, मेरा 11:30 तक स्कूल चलता है 11 बजे तक, और उसके बाद हम नागाटा में रहते हैं तो वहाँ से घर जा रहे थे तो उसी दरमियान हम देखें कि यहाँ पर एक बाइसन हिट किया है गाड़ी को। तो बाइसन क्या मर गया? बाइसन पूरी तरह मर गया है। सुना है घायल भी दो आदमी, हम सुने हैं कि 3 इसके अंदर था। বার্তা দিচ্ছেন আপনি পাবলিক যে কীভাবে চালাতে হবে গাড়ি? আমার মতে মনে হয় যে খুব সাবধানে এই জঙ্গলের ভিতর দিয়ে যখন গাড়ি যাতায়াত করছে খুব একটা স্পিড লিমিট মেনটেন করে চলা উচিত। জন্তু জানোয়ার দেখলে গাড়ি সেখানে দূরে দাঁড়িয়ে তাদেরকে আগে যেতে দেওয়া প্রাধান্য দেওয়া উচিত। আমরাও এখানে সাফারি করেছি চিলাপাতা ফরেস্টে।